कविताको शीर्षक रहेको छ बरु गाउँमा मजा छ। हजुरआमा भन्नुहुन्छ गाउँमा हाम्रो गाई छ, हजुरआमा भन्नुहुन्छ गाउँमा हाम्रो गाई छ। मिलिजुली खेल्दछौँ घरमा एउटा भाइ छ। पानी भर्छन् गाग्रीमा पँधेरामा गएर, पढ्छन् सबै मन गरी दुःख सुख सहेर, पढ्छन् सबै मन गरी दुःख सुख सहेर। घाँस काट्छन् गोठाला खेतकालमा पाखामा, घाँस काट्छन् गोठाला खेतकालमा पाखामा। मधुर स्वर गुन्जिन्छ लोकगीतको भाकामा, मधुर स्वर गुन्जिन्छ लोकगीतको भाकामा। जङ्गलमा दुम्सीले आफ्नै पुच्छर बजाछ, जङ्गलमा दुम्सीले आफ्नै पुच्छर बजाछ। दिक्क लाग्छ सहरमा बरु गाउँमै मजा छ, दिक्क लाग्छ सहरमा बरु गाउँमै मजा छ। सहरमा कान खान्छ हरन र हल्लाले, सहरमा कान खान्छ हरन र हल्लाले। बरु गाउँमै मजा, गाउँमा बरु गीत गाउँछन् कुखुराका चल्लाले। धन्यवाद।